समाचारको सहप्रायोजक कालेबुङमा पहिलो इको फ्रेन्डली स्कुटीको एक्सक्लुसिभ सोरुम श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ, कम लागत अनि इजी फाइनेन्सका साथ पेट्रोल बिना चल्ने स्कुटी साथै सिलगढीको दाममा सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ। सिटी युनिभर्सिटी फिरोजपुर रोड लुधियाना, ए युनिभर्सिटी अफ मॉडर्न टाइम्स, करियर बिगिन्स हियर, अप्रूव्ड बाइ UGC। इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलगढी, यहाँ वर्ष 2021-17 भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटेटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। कालेबुङमा आइपुग्यो इको फ्रेन्डली स्कुटी। हजुर, पेट्रोल बिनै चल्ने अनि कुनै धुवा साउन्ड तथा हल्ला बिनै चल्ने इको फ्रेन्डली स्कुटी लिएर आएको छ श्री साई इन्टरप्राइजेस सोरुमले। बजेटमा कम अनि किफायती दाममा पाइने स्कुटीको यो सोरुम कालेबुङको 7 माइल भ्यू पोइन्ट नजिकै भर्खरै खोलिएको छ। यो इलेक्ट्रिक 2-व्हीलर आज नै घर लिएर जानुहोस्। यसको निम्ति यहाँ क्यास पेमेन्ट साथै इजी फाइनेन्स दुवैको सुविधा रहेको छ। 2-व्हीलर वाहनको जगतमा क्रान्ति लिएर आएको यस इको फ्रेन्डली स्कुटी विभिन्न आकर्षक रङ अनि डिजाइनमा उपलब्ध रहेका छन्। साथै पहाडका सडकहरूमा चाहिने दाम अनुसार विभिन्न पुलिङ पावरका साथ उपलब्ध रहेका छन्। यसबाहेक बिजुली बत्तीको सट्टा उपयोग गर्ने सकिने एपिएन सोलर पनि यहाँ सिलगढीकै दाममा उपलब्ध रहेको छ। अधिक जानकारीको निम्ति आजै सम्पर्क गर्नुहोस् श्रीमती नीता कार्की, डिस्ट्रिब्युटर पार्टनर श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। सम्पर्क नम्बर 9679-235-66 अथवा 9547507324। श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। लैनसिंह वाङदिल साहित्य कला प्रतिष्ठान कोलकाताले यसबाजी कालेबुङका वरिष्ठ कथाकार शमशेर अलीलाई लैनसिंह वाङदिल स्मृति पुरस्कारले सम्मानित गर्ने घोषणा गरेको छ। आगामी 15 अगस्तपछि प्रतिष्ठानले कथाकार अलीलाई कोलकातामा एउटा भव्य कार्यक्रमका साथ सम्मानित गर्ने निधो गरेको छ भने यसका साथै अन्य 4 जना विशिष्ट व्यक्तित्वहरूलाई पनि प्रतिष्ठानले सम्मानित गर्ने भएको प्रतिष्ठानको पक्षमा विकास कार्कीले जानकारी दिएका छन्। उल्लेखनीय छ, नेपाली भाषा र साहित्यको दीर्घकालीन सेवा गर्दै आइरहेका कालेबुङका वरिष्ठ कथाकार शमशेर अलीलाई 2020 वर्षको लैनसिंह वाङदेल स्मृति पुरस्कार प्रदान गरिने भएको छ। सन् 60 को दशकदेखि नै साहित्यमा कलम चलाउँदै आइरहेका शमशेर अलीले भारतीय नेपाली साहित्यलाई अहिलेसम्म क्रमशः 2010 बिउ भाले, 2014 सोलदाती गोर्खा मोल्तो बियोनी, 2019 हुटिट्याउँ र 2021 आफरिन जस्ता उत्कृष्ट कथा सङ्ग्रहहरू प्रदान गरिसकेका छन्। सन् 1970 कालेबुङबाट प्रकाशित साहित्य सङ्केतमा 2 थोपा आँसु कविताबाट आफ्नो लेखन यात्रा सुरु गरेका कथाकार अलीका कथा अनि कविताहरू पाठ्यक्रममा पनि समावेश गरिएका छन्। उनी धेरै सङ्घ संस्थाहरूद्वारा सम्मानित पनि भइसकेका छन्। नमस्कार, लैनसिंह वाङदेल साहित्य कला प्रतिष्ठान कलकत्ताले प्रतिवर्ष प्रदान गर्ने लैनसिंह वाङदेल स्मृति पुरस्कार यस वर्ष कालेबुङ निवासी वरिष्ठ कथाकार श्री शमशेर अलीलाई प्रदान गर्न पाउँदा हामी अत्यन्त हर्षित बनेका छौँ। 60 कै दशकदेखि नेपाली भाषा र साहित्यमा कलम चलाउँदै आउनुभएका उहाँले हालसम्ममा नेपाली साहित्यलाई जम्मा 4 वटा कथा सङ्ग्रहहरू प्रदान गरिसक्नु भएको छ, जसमा बिउ भाले, सोलदाती गोर्खा, मोल्तो बिउनी, हुटिट्याउँ र हालै प्रकाशित आफरिन रहेको छ। त्यसबाहेक पनि उहाँले विभिन्न पत्र पत्रिकाहरूमा आफ्नो कथा र कविताहरू प्रकाशित गरिरहनु भएको छ। उहाँ बाहेक उक्त कार्यक्रममा समाजका अन्य 4 जना विशिष्ट व्यक्तिहरूलाई पनि प्रतिष्ठानले सम्मानित गर्ने निधो गरेको छ, जसमा
हार्डस्टोन जस्तो कालजै कथाका कथाकार आकाशवाणी खरसाङ अनि आकाशवाणी गान्तोकबाट नेपाली भाषा र साहित्यको सेवा गर्ने श्रीमती देविका मोक्तानलाई प्रभात साहित्यिक सम्मानले सम्मानित गरिनेछ। कोरोना कालमा कलकत्तामा विपदमा परेका मानिसहरूलाई त्यस समयदेखि अहिलेसम्म सेवा गरिरहेको श्री श्री जानकी माता नेपाली धार्मिक सङ्घ कलकत्तालाई खड्गबहादुर विष्ट समाज सेवा सम्मानले सम्मानित गरिनेछ। पहाडकी छोरी परिल लेप्चा, जसले राष्ट्रिय स्तरमा धनुर्विद्यामा धेरै स्वर्ण पदकहरू हासिल गरेर पहाड अनि जातिको जुन सम्मान गरेकी छन् उनलाई पनि उक्त समारोहमा सम्मानित गरिनेछ। कलकत्ताको सबैभन्दा पुरानो संस्था भारतीय गोर्खा सङ्घका संस्थापक सदस्य अनि हाल सभापति श्री डिबी सिंहलाई पनि उनको सामाजिक योगदानको कदर गर्दै सम्मान गरिनेछ। यहाँहरूलाई के स्मरण गराइन्छ भनेदेखि, लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि नै नेपाली भाषा साहित्य अनि कलाको संरक्षण र सम्वर्धन गर्दै इन्डियन इन्स्टिच्युट अफ लिगल स्टडिज सिलगढी एक्सटेन्डेड इट्स डिजिटल अनलाइन क्लास टु सेभ द ब्राइट फ्युचर अफ द स्टुडेन्ट्स। द पेन्डेमिक ह्याड अ ड्रास्टिक इफेक्ट अन एजुकेसन, but now in 2021 admissions are open. This is your chance to learn from the best, to redefine the way you learn, but above all find the path to success. Courses we provide